हेलो एन्ड नमस्कार वेलकम ब्याक टु माई च्यानल अनिता वल्लामा। आज चाहिँ म हजुरहरूलाई नयाँ वर्षमा गजब मिठो अनि सुनिरौँ लाग्ने स्वागत मन्तव्य कसरी राख्न सकिन्छ भन्ने विषयमा 8 स्टेपमा हजुरहरूलाई व्याख्या गर्नेछु र सदा चाहिँ उदाहरण पनि जोड्नेछु। र यस च्यानलले आजको दिनसम्म 18,000 जना व्यक्तिहरूको माया पाइसकेको छ। आशा गर्दछु हजुरहरूले यस च्यानललाई सब्सक्राइब गरेर मेरो 20,000 टार्गेट मिसनलाई पुरा गरिदिनुहुनेछ। भनिन्छ फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन। त्यसैले स्वागत मन्तव्य कार्यक्रमको पहिलो मन्तव्य भएको कारणले गर्दाखेरि यो आयोजक संस्थाको तर्फबाट राखिने मन्तव्य भएको कारणले गर्दाखेरि हामीले छोटो मिठो राख्नु नै के त उपयुक्त हुन्छ। आउनुहोस् कसरी चाहिँ हामीले स्वागत मन्तव्य राख्न सकिन्छ त्यसको लागि हामीले केही चरणहरू पार गर्नुपर्दछ। लागौँ आजको विषयवस्तुतर्फ। स्वागत मन्तव्य भनेको कार्यक्रमको पहिलो मन्तव्य हो जुन आयोजक संस्थाको तर्फबाट राख्ने गरिन्छ। त्यसैले यो स्वागत मन्तव्य राख्नको लागि हामीले 8 कुरालाई ध्यान दिनुपर्छ। पहिलो नम्बरमा हामीले जब हामीलाई मञ्चमा बोलाउनुहुन्छ कार्यक्रम सञ्चालकज्यूले उहाँलाई धन्यवाद कार्यक्रम सञ्चालकज्यू भनेर के त उहाँलाई भन्नुपर्ने हुन्छ र तपाईको बडी एकदमै पोजिटिभ रूपमा आई कन्ट्याक्ट गर्दै स्माइलको साथमा चाहिँ हजुर मञ्चमा उपस्थित हुनुपर्दछ। दोस्रो नम्बरमा हजुरहरूले आइस ब्रेक सहित आफ्नो भाषणको दमदार सुरुवात गर्ने। यो भनेको चाहिँ हजुरले कार्यक्रम सुहाउँदो आइस ब्रेकहरू राख्न सक्नुभयो। जस्तो अहिले चाहिँ यो भाषण यो मन्तव्य चाहिँ नयाँ वर्षको लागि भएको भएर हजुरले नयाँ वर्षसँग रिलेटेड के राख्न सक्नुभयो त आइस ब्रेकहरू राख्न सक्नुभयो। तेस्रो नम्बरमा हामीले अभिवादनसहित सम्बोधन गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ हामीले कसरी गर्ने त भन्दाखेरि नमस्कार गर्ने अनि सम्बोधनमा चाहिँ तपाईँ हामीले जहिले पनि छोटो मिठो अनि पूर्ण राख्नु पर्दछ। कसरी गर्ने त भन्दाखेरि आजको यस कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू अन्य अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा यसरी चाहिँ हजुरले सम्बोधन गर्नुपर्ने हुन्छ। चौथो नम्बरमा रहेको छ परिचय। हजुर तपाईहरूले चाहिँ आफ्नो नाम ठेगाना पेसा यी 3 कुरालाई चाहिँ रेडिमेड राख्नुहोला र अन्तिममा तपाईँ त्यो संस्थाको तर्फबाट सदस्य हुनुहुन्छ कि उपाध्यक्ष हुनुहुन्छ त्यो पनि जोड्नुहोला। पाँचौं नम्बरमा आएर स्वागत गर्ने। हजुर आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। यसरी चाहिँ हामीले स्वागत गर्ने। 6 नम्बरमा आएर आभार प्रकट गर्ने। हजुर त्यहाँ उपस्थित भएका सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ आइदिनु भयो। हजुरहरूको समयप्रति चाहिँ हामी चाहिँ आभारी छौँ भनेर चाहिँ के त आभार प्रकट गर्ने। 7 नम्बरमा आएर हजुरले संस्थाको संक्षिप्त जानकारी र कार्यक्रमको औचित्य प्रकाश पार्ने। जस्तै तपाईँको संस्था चाहिँ के गरिराखेको थियो त आजको दिनसम्म के गरिरहेको छ अथवा तपाईँको संस्थाहरूले गर्ने काम चाहिँ के हो भन्ने बारेमा थोरै 1-2 सेन्टेन्समा भनिदिनु होला र त्यसपछि चाहिँ तपाईँले आज यो कार्यक्रम चाहिँ किन भइरहेको छ त भन्ने बारेमा छोटो मिठोमा आफ्नो विचार राख्ने। 8औं नम्बरमा उपस्थित सम्पूर्णलाई पुनः स्वागत गर्दै त्यहाँबाट बिदा हुने। कस्तो लाग्यो हजुरहरूलाई यो 8 चरण? पक्कै पनि हजुरहरूले यो 8 चरणलाई फलो गरेर आफ्नो जुनसुकै कार्यक्रममा पनि स्वागत मन्तव्य रेडी गर्नुभयो भने गजबको सुनिनेछ। अब सदा चाहिँ लागौँ उदाहरणतर्फ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। सोचे जै होस् रोजे जै होस् यो नयाँ साल खोजे जै होस्। छाओस् शान्तिले हरेक प्रहर ह्याप्पी न्यू इयर ह्याप्पी न्यू इयर। देशी या विदेशी हिमाल पहाड मधेसी गाउँ होस् या सहर ह्याप्पी न्यू इयर ह्याप्पी न्यू इयर। नमस्कार आजको यस कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू अन्य अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म अनिता वल्लामा काठमाडौँदेखि पेसाले ट्रेनर र यसै संस्थाको उपाध्यक्ष पनि। सर्वप्रथम त आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस कार्यक्रमलाई भव्य सभ्य अनि शानदार तवरले सम्पन्न गराउनको लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। साँच्चै नै हजुरहरू जस्तो दिग्गज व्यक्तित्वहरूलाई आजको हाम्रो कार्यक्रममा पाउनु नै हाम्रो अहोभाग्य हो र हजुरहरूलाई
आफ्नो पुष्परूपी शब्दहरूद्वारा स्वागत गर्न पाउँदा म निकै हर्षित भएको छु र हजुरहरूप्रति धेरै आभारी छु। आदरणीय महानुभावहरू, हजुरहरूलाई जानकारी रहेकै कुरा हो, हाम्रो यो आशा एकाडेमी संस्था विगत लामो समयदेखि यो कोचिङ फिल्डमा नै कार्य गर्दै आइरहेको छ र हामीले भर्चुअल तथा अनलाइन क्लासहरू रेगुलर रूपमा सञ्चालन गरिरहेकै छौँ। यो कार्यक्रम गर्नुको एउटै मात्रै उद्देश्य भनेको सर म्यामहरू, जो व्यक्तिहरू चाहिँ बोल्न चाहन्छ, जो व्यक्तिहरू चाहिँ आफ्नो व्यक्तित्वकै विकास गर्न चाहन्छ, उहाँहरूलाई चाहिँ अगाडि बढ्नको लागि एकदम सहजकर्ताको भूमिका निभाउनको लागि हामीले यो कार्यक्रमहरू यस संस्थाबाट सञ्चालन गर्दै आइरहेका थियौँ र त्यही संस्थामा कार्यक्रम सञ्चालन गर्ने क्रममा हामी भौतिक रूपमा र जुम मार्फत धेरै साथीहरू हाम्रो सर म्यामहरूसँग भेट भएको थियो। तर निकै लामो समय हुँदाखेरि पनि हामी आशा एकाडेमीको एउटै परिवार चाहिँ एउटै छानामुनि भेट हुन पाइरहेको थिएन र यसै नयाँ वर्षलाई लक्षित गर्दै र सबैजना सर म्यामहरूलाई के त साक्षात्कार गरौँ भन्ने हिसाबले आजको यस कार्यक्रमलाई हामीले आयोजना गरेका छौँ। हाम्रो यस संस्थाको एकमात्र उद्देश्य भनेको समाजमा चेतनशील व्यक्तिहरूको निर्माण गर्नु, चेतनशील समाजको निर्माण गर्नु हो। त्यसैले तपाईँहरू आज यहाँ जोडिनु भएको छ। यो नयाँ वर्षको माहौल छ। पुरानो वर्षलाई हामी बिदाई गर्दैछौँ, नयाँ वर्षलाई स्वागत गर्दैछौँ। आजको हाम्रो यो भेट मात्र नभएर एउटा मिठो यादगार सम्झना बनेर बसोस्। आशा राख्दछु यसमा हजुरहरूको पनि ऐक्यबद्धता छ। सर म्यामहरू, आजको कार्यक्रम हाम्रो यसरी नै शुभकामना आदान प्रदान गरेर सकिनेछ र अर्को चरणमा अर्को कार्यक्रमहरूमा हामी फेरि भेट्ने नै छौँ। आज नयाँ वर्षको अवसर पारेर हामीहरू यस हलमा यस ठाउँमा भेट हुन पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ। अन्तमा दैलोमा नै आइसकेको नयाँ वर्ष 2083को तपाईँ सम्पूर्णलाई मङ्गलमय शुभकामना। आफूले खोजेको जस्तो, आफूले रोजेको जस्तो र आफूले सोचेको जस्तो वर्ष चाहिँ हजुरले बनाउनु सक्नुहोस् भन्ने शुभ भाव पनि व्यक्त गर्दै हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आजको यो माहौललाई अझ भव्य, अझ शानदार अनि अझ गजब बनाउनको लागि हजुरहरूको उपस्थितिले धेरै भूमिका खेलेको छ। अन्तमा दैलोमा नै आइसकेको यस नयाँ वर्षलाई तपाईँहरूको माझमा हामी सँगै बसेर मनाउन पाउँदा एकदम खुसी लागेको छ र हजुरहरूलाई पनि यो आउँदै गरेको नयाँ वर्ष 2083को धेरै धेरै शुभकामना। हजुरले सोचे चाहिँ होस्, रोजे चाहिँ होस्, आफूले खोजे चाहिँ यो नयाँ वर्ष चाहिँ बन्न सकोस्। आजको यस कार्यक्रमको शोभा अनि गरिमा बढाउन यहाँ उपस्थित महानुभावहरूलाई पुनः आजको कार्यक्रममा स्वागत गर्दै म भने बिदा हुन्छु। स्वागतम स्वागतम सुस्वागतम। कस्तो लाग्यो हजुरहरूलाई यो नमुना? पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने हजुरले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। एउटै मात्र मिसन भनेको 20,000 सब्सक्राइब पुर्याउनु छ। हजुरहरूले 20,000 सब्सक्राइबर पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दै हजुरहरू सम्पूर्णलाई पनि आफ्नो जीवन सोचे झै होस्, रोजे झै होस्, यो नयाँ साल खोजे झै होस्, छाओस् खुसीको हरेक प्रहर, ह्याप्पी न्यु इयर भन्दै हजुरहरूले जे सोच्नुभएको छ त्यो प्राप्त होस् भन्ने हजुरहरूलाई मेनिफेस्ट गर्दै मेरो मेनिफेस्ट 20,000 पनि पुऱ्याइदिनु हुन अनुरोध गर्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो कुन कन्टेन्टमा हजुरहरू चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नु होला भन्दै आजलाई भने छुट्टिन्छु। बाई बाई।